सी कटी गयो भूले देवी देवता सुखर सुविधा मा मन गयो जगन माता तिम्रो मतिर न रहे दृष्टिर कृपा मजाऊ हे माता अब कुन बडा का शरणमा झिकी एउटा वर्णाक्षर पनि सिबे मन्त्र बिचको जपे लाटो विद्वान अधन धनवान हुन्छ भवको अझै झन्के होला विधि सहित गर्दा स्तुति जप यहाँ गर्छन् कसले जननी विधिले मन्त्र पठन लुगा छैनन् खाना विष अनिचिता भस्म तनमा जटा छन् माथामा विषधर गलामा चौनका कपाली भूतेश प्रभु किन बने ईश जगका शिवे तिम्रा साथ प्रणय हुनु हो कारण सफा ममा इच्छा छैनन् भव सुखर मुक्ति प्रति कुनै अपेक्षा विज्ञान प्रति पनि छँदै छैन जननी त्यसैले हे आमा जति पनि यहाँ जन्म मलिऊ मृडानी रुद्राणी शिव शिव भवानी जपिरहूँ आराधना नत गरे विधि शास्त्रबाट बोले कठोर अपराध भयो मबाट राख्यौ म दीनतिर यो करुणा तथापि तिम्रो कृपा उचित हो मको पुत्र माथि आपत्तिमा मग्न भएर दुर्गे म सम्झना गर्छु कृपालु अम्बे अबोध भयो तर हैन मूर्ख बुझिन् मुमा बालक भोक तिर्खा जगदम्ब विचित्र यो कुरा करुणा हुन्छ ममा सदा सदा सुतले अपराध गरे पनि सही दिन्छिन् जननी सधैँभरि म जस्तो पातकी छैन तिमी झै पाप नासिनी यस्तो जानेर जे इच्छा हुन्छ सो गर पार्वती